राजा भीमसेन छठ पर्व को लागी महेश भूमिका स्थान घोड़ा नंबर तीन का संपूर्ण भंडार नगरपालिका अराखान जिला का संपूर्ण भंडार इस आइरहेको बडा दशैं छठ पर्व को शुभ उपलक्ष्य में यहाँहरुलाई यो बडा दशैं मनाउनको लागि शुभकामना व्यक्त गर्दै देश विदेश में रहने मित्रहरुलाई पनि दाजुभाइ दिदीबहिनीहरुलाई यस बडा दशैंको आफ्नो ठाउँमा रही राम्रोसँग मनाउनको लागि उहाँ व्यक्त गर्दछु। तर जुन पोहोर साल गएको साल हामी जुन हिसाबले दसैँहरू मनाइयो त्यो हिसाबले अहिले कोभिड 19 कारणले गर्दा राम्रोसँग आफ्नो घरमा बसी यताउता नगरी राम्रैसँग घरैमा मनाउनको निम्ति म यहाँहरूलाई आह्वान गर्दछु। किनभने अहिलेको यो महामारीले गर्दा रोग फैलाव भयो भने हामीहरूलाई नै समस्या पर्ने कारणले गर्दा सबै आफ्नो आफ्नो ठाउँमा नै बडा दशैं छठ पर्व यो दीपावली राम्रोसँगै घरै मनाउनको निम्ति म यहाँहरूलाई सम्पूर्णलाई निवेदन गर्दै र हाम्रो मिडियाहरूलाई पनि सबैलाई उहाँहरूले गाउँ गाउँमा टोल टोलमा यो अहिले आइरहेको बडा दशैं 19 कारणले गर्दा घरै बसेर राम्रोसँग मनाउन र जुन मन्दिरहरूमा जानको लागि पनि 25-26 जनादेखि मान्छे नगएर त्यसलाई त्यसै हिसाबले त्यो दसैँको पनि जस्तो सरकारको नीति र स्वास्थ्यको नीतिअनुसार नीतिलाई प्रयोजन गरेर हामी यस बडा दसैँको छठ पर्व र दीपावलीमा त्यसै स्वास्थ्य को नीति अनुसार गयौँ भने हामीले बाँच्न पनि सकिन्छ र बचाउन पनि सकिन्छ। त्यसको सिलसिलामा हामीले अहिलेको वर्ष त्यसै हिसाबले जानुपर्छ भन्ने म सम्पूर्ण जनमानस बुद्धिजीवी शिक्षक वर्गहरू स्वास्थ्यकर्मीहरू राष्ट्रिय सेवा कर्मचारीहरू जनतामा यो निवेदन गर्न चाहन्छु। र यो कोभिड 19 महामारीले गर्दा अहिले विश्वमा नै महामारी भइराखेको छ र त्यसैको सिलसिलामा हाम्रो जिल्ला हाम्रो नेपालमा पनि अहिले आएर जुन कोभिड 19 बढ्दै गइराखेको छ यसलाई अलिकति आफै होसियार गरेर अरूलाई पनि होसियार गर्नुहोस् भन्ने हिसाबले हामी सबै जनमानसहरू अगाडि बढ्दा यो रोकथाम सक्ला भन्ने आशा छ। त्यसलाई रोकथाम गर्नुको निम्ति हामी आफै नै गर्ने त्यो अरूले गर्दैन अरूले गर्ला डाक्टरले गरेर उसले गर्ला भनेर यो धन्यवाद छैन यो आफैमा निर्भर भएर आफैले आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने निर्देशन गरेर यसलाई अगाडि बढाउनुको निम्ति म सबैलाई शुभकामना दिँदै मेरा यी शब्दहरू हस्त गर्नु।